सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिष्ट पार्टी नेकपाको ध्यान केही समय यता पार्टी केन्द्रित बनिरहेको छ आन्तरिक शक्ति संघर्षको विवाद मिलाउन भन्दै अहिलेसम्म आठौं पटकसम्म बैठक बसे पनि ठोस निर्णय हुन सकेको छैन पार्टीको स्थायी कमिटी बैठक मंगलबार पनि केही बेर मात्रै बसेर स्थगित भयो पार्टीका अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट पछि हट्न प्रचण्ड नेपालले दिएको दबावबाट केपी ओलीले टेर पुच्छर नलगाएपछि विवाद जिउका त्यउ रहेको छ लामो समय पार्टी विवादमा मात्रै केन्द्रित बनेको नेकपा अब भने सरकारको काम कारवाहीतिर लागेको जस्तो देखिएको छ तत्कालका लागि बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिमा ध्यान गए पनि पार्टीभित्रको विवाद समाधानका लागि नेकपाले छलफल भने जारी राख्ने भएको छ हामीले यसलाई हाम्रो पार्टी रक्षा गर्ने गरी र आज देशको आवश्यकता बमोजिम निकास दिने गरी समाधान यथा स्थितिमा सकारात्मक परिवर्तन गरेर हुन्छ अरू विषयहरू मैले अस्ति पनि भनेको छु बैठकमा बोल्ने क्रममा व्यक्त भएका विभिन्न समाधानका निम्ति भनिएका व्यक्तिगत विचारहरू हुन् त्यो अब छलफल गरेर अन्तमा एउटा निष्कर्षमा पुग्दा प्रस्ताव बनेर आएपछि मात्रै एउटा निर्णयमा पुगिन्छ ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजिनामा दिनुपर्ने आवाज पार्टीभित्रबाटै आइरहेको सन्दर्भमा सोही विषयमा छलफल गरी निष्कर्षमा पुग्ने नेकपाको योजना छ नेकपाभित्रको विवादले पछिल्लो समय नेपाली राजनीति ने तातेका बेला यो ठूलो कुरा नभएर शक्ति सङ्घर्षको झगडा मात्रै भएको विश्लेषण समेत हुन थालेको छ चिसै पानी अनि लास्टमा गएर त ल्याउन त त्यसैले नआउँछु पक्षमा सिद्धान्तबाट यो होला नेकपाको आन्तरिक कलह धेरै समय टिकि नरहने विश्लेषकहरू बताउँछन् तर नेकपाको शक्ति सङ्घर्ष कहाँ पुगेर टुङ्गिने हो त्यो आकलन अहिले नै गरिहाल्ने अवस्था भने छैन तर सरकारको नेतृत्व गरिरहेको नेकपा शक्ति सङ्घर्षमा रुमली रहनुभन्दा त्योभन्दा माथि उठेर सहमतिको बिन्दुमा पुग्न आवश्यक देखिन्छ यो हो टेलिभिजनको लागि राधा झुङ्गना काठमाडौँ